नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसनको मेरिट्स अथवा एडभान्टेज अथवा फाइदाको बारेमा चर्चा गर्नेछौँ। क्वार्टाइल डेभिएसनलाई हामी क्युडी लेख्छौँ सर्टकटमा, र हामीले योभन्दा अघिको भिडियोमा क्वार्टाइल डेभिएसनको कन्सेप्ट र यसलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने त्यो कुरा सिकिसकेको छौँ, र आज हामी यसमा यसको फाइदा के हो त्यो चर्चा गर्नेछौँ। र क्वार्टाइल डेभिएसन एउटा स्ट्याटिस्टिकल टुल हो जसले चाहिँ मेजर डिस्पर्सनलाई मेजर गर्छ, र डिस्पर्सन भनेको त्यस्तो खाले भ्यालु, त्यस्तो खाले मेजर जसले चाहिँ सेन्ट्रल भ्यालुभन्दा डाटा कतिको स्प्रिड छ अथवा स्क्याटर छ भन्ने कुरा पत्ता लगाउन सहयोग पुर्याउँछ। र क्वार्टाइल डेभिएसनको मेरिट्सलाई चर्चा गर्दा यो चाहिँ बुझ्नलाई एकदम सजिलो छ र क्यालकुलेट गर्न एकदमै सजिलो छ, एकदम सहज तरिकाले बुझ्न सकिन्छ र सही सजिलै तरिकाले यसलाई क्यालकुलेट गर्न सकिन्छ। यो एउटा यसको फाइदा हो। र त्यसै गरी यो रिजिडली डिफाइन हुन्छ, भन्नुको मतलब यसको भ्यालु डिफाइनाइट हुन्छ र सर्ट एन्ड हुन्छ, फिक्स्ड भ्यालु हुन्छ, त्यसैले यसलाई रिजिडली डिफाइन भनेर भन्छौँ। यो हाम्रो मेरिट्समा पर्छ क्वार्टाइल डेभिएसनको। र त्यसै गरी ओपन एन्डेड क्लास को लागि पनि क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्न सकिन्छ, जस्तै कि यो लेस देन 5, 5 to 10 यसरी हुँदै 20 एन्ड एभव, यो दुवैतिर ओपन एन्डेड छ। यस्तो खाले ओपन एन्डेड क्लासमा पनि यसलाई हामी युज गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। यो यसको फाइदा हो। र ओपन एन्डेड दुवैतिर हुन पनि सक्छ, अथवा यतापट्टि मात्र ओपन एन्डेड हुन पनि सक्छ, यतापट्टि मात्र ओपन एन्डेड हुन पनि सक्छ, र दुवैतिर ओपन एन्डेड हुन पनि सक्छ। त्यस्तो केसमा हामी क्वार्टाइल डेभिएसनलाई क्यालकुलेट गर्न सक्छौँ, जुन क्वार्टाइल डेभिएसनको मेरिट्समा पर्छ। र त्यसै गरी एक्सट्रिम अब्जर्भेसनबाट यसलाई त्यति इफेक्ट हुँदैन, भनेको यो एफेक्टेड हुँदैन लार्जर अब्जर्भेसन अथवा स्मलर अब्जर्भेसन डाटामा प्रेजेन्ट हुँदा पनि। यो अर्को यसको मेरिट्स हो, फाइदा हो। र त्यसै गरी इट इज बेटर देन रेन्ज, रेन्जभन्दा एकदमै बेटर हुन्छ, किनभने यसले 50% भ्यालुलाई इन्क्लुड गरेको हुन्छ, रेन्जले एकदम थोरै भ्यालुलाई मात्र इन्क्लुड गरेको हुन्छ। र त्यसको कम्पेरिजनमा, रेन्जको कम्पेरिजनमा यसले 50% भ्यालुलाई चाहिँ इन्क्लुड गरेको हुन्छ, समावेश गरेको हुन्छ, र यो नै यसको मेरिट हो। र एकदमै सजिलो छ यही 5 मेरिट्सहरू, तपाईँहरूले विशेष ध्यान दिनुहोला र यसलाई हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला, किनभने क्वार्टाइल डेभिएसनको इन्टरप्रिटेसन र त्यसै गरी यसको एप्लिकेसन कहाँ हुन्छ त्यसलाई सहयोग पुऱ्याउँछ यो मेरिट्स डिमेरिट्स बुझियो भने। र इक्जाममा सर्ट क्वेसनको रूपमा पनि यो सोध्न सक्छ, त्यसैले यसलाई विशेष ध्यान दिनुहोला र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।